बर्दिवास यस्तो सुन्दर सहरमा सामुदायिक पुस्तकालय खोल्ने सोच हजुरलाई कहाँबाट आयो? यो बर्दिवासमा चाहिँ बढ्दो किसिमको एउटा सहरी उन्मुख हुँदै गइरहेको थियो त्यतिखेर 57-58 सालतिरको कुरो करिब हो। हामीले 57-58 सालमा चाहिँ यस ठाउँमा पनि केही गर्न पाएदेखि हुन्थ्यो भन्ने किसिमको एउटा चाहिँ सोच आयो। यहाँ भएका पुस्तकहरू सबै कहाँबाट उपलब्ध गराउनु भयो? यो अहिले आएको जुन किसिमको जुन हाम्रो पुस्तकहरू छ नि, यो पुस्तकहरू त हामीले केही सङ्घ संस्थाबाट अलिकति मागे पनि छौँ, नत्र प्रायः जस्तो रिड नेपालसँग संयुक्त हुँदाखेरि जुन दिएको हो त्यही पुस्तकालय गएर अनि कुनै व्यक्तिहरूबाट हामीले सहयोग पाएको छैन। यहाँकै जनस्तरबाट विभिन्न बर्दिवासवासीहरूले पनि सहयोग गर्नुभयो कि आफ्नै खर्चबाट गर्नुभयो कि कसैको सहयोगबाट गर्नुभयो? संस्थाबाट सहयोग पाएको छैन अहिलेसम्म। बर्दिवास नगरपालिकामा जानकारी गराउनु भएन हामी यस्तो गर्दैछौँ? जानकारी पर्याप्त छ, हामीले योभन्दा अगाडि पनि कुराकानी गऱ्यौँ, हुन्छ हुन्छ भन्ने किसिमको कुराकानी भयो, तर त्यो किसिमको चाहिँ हामीले केही पनि त्यस्तो किसिमको चाहिँ सहयोग पाएनौँ। तर त्योभन्दा बरु आधारशिलाको पुस्तकालयले सायद नगरले सहयोग गर्यो, तर हामीलाई यो सामुदायिक पुस्तकालयले चाहिँ सहयोग केही पनि पाएनौँ। हामी बर्दिवासवासी अहिले टेलिभिजन जसले हेरेर बसिराख्नु भएको छ नि, विशेष त बर्दिवासवासीलाई के भन्नुहुन्छ? आएर पढिदिनुहोस्, हेरिदिनुहोस्, सहयोग गरिदिनुहोस् अथवा के भन्नुहुन्छ? म सबै बर्दिवास नगरवासीहरूलाई के भन्छु भने, बर्दिवास नगरवासीलाई मात्रै नभनेर वरिपरिका छिमेकी गाउँपालिका नगरपालिकाका व्यक्तिहरूलाई पनि म के अनुरोध गर्छु भनेदेखि, पुस्तकालय सञ्चालनमा आएको छ, यहाँहरूले आइदिनुहोस्, यहाँहरूको मायाको यो पुस्तकालयलाई आवश्यकता छ, यहाँ भएका किताबहरू तपाईँहरूले पढिदिनुहोस्, तपाईँहरूसँग पढेर बढी भएका किताबहरू पुस्तकालय ल्याएर सहयोग गरिदिनुहोस्। बर्दिवास जस्तो सुन्दर ठाउँमा यति राम्रो पुस्तकालयको स्थापना गर्नुभयो तपाईँहरूले, होइन, कतिको गाह्रो साह्रो चुनौती समस्याहरू झेल्दै अगाडि बढ्नुभयो? यो स्थापना कालमै हामीले चाहिँ नि धेरै चुनौतीहरू झेल्नु पर्यो। जुन बेला चाहिँ नि यहाँ द्वन्द्वको बेला थियो, 10 वर्ष जनयुद्धको बेला थियो। पुस्तकालयको संस्थापकको हिसाबले बर्दिवासवासीलाई के भन्नुहुन्छ? बर्दिवासवासीलाई म के भन्छु भने, यो बर्दिवास सामुदायिक पुस्तकालय तपाईँहरू सबैको हो, बर्दिवासको गहना हो, यो बर्दिवासको सम्पत्ति हो, यसलाई संरक्षण गर्नु बर्दिवासवासीको सबैको दायित्व हो, र यसलाई चाहिँ नि संरक्षण गर्ने, यसलाई सिँगार्ने, यसलाई संरक्षण गरेर राख्नु, माया गरिदिनु सबैजनाले, यसलाई चिटिक्क पारेर चाहिँ नि सबैको हाम्रो हो भन्ने चाहिँ नि भावना जगाइदिनु। जिम नगरी ज्यान बढ्ने भए, फिल्म नखेली फ्यान बढ्ने भए, सबै डाक्टर पाइलट र इन्जिनियर हुन्थ्यो होलान्, पुस्तक नपढी ज्ञान बढ्ने भए।